सो लेट्स स्टार्ट हेमाटोपोटिक सिस्टम सो हेमाटोपटिक सिस्टममा हामीले बेसिकली हेमाटोलोजी यानि कि रगतका विभिन्न प्रब्लम र त्यसको रिलेटेड ड्रग्सहरूको बारे कुरा गर्छ तर यो कुरा बुझ्नभन्दा अगाडि हामीले एउटा कथा बुझ्नुपर्छ हामीले एउटा स्टोरी बुझ्नुपर्छ सो त्यो स्टोरी म भन्न गइरहेको छु है सो लेट्स सपोज कि यो एउटा ब्लड भेसल हो है मानव कि एउटा के हो ब्लड भेसल हो अब ब्लड भेसल मानौ कि तपाईँको सपोज यहाँ काट्यो ब्लड भेसल के भयो काटियो सो वेनएभर द ब्लड भेसल इज कट अफ देन देयर विल बी द ब्लिडिङ के थाल था था? <स्यार> हुन थाल्छ त्यहाँ ब्लिडिङ हुन्छ यानि कि भएको रगत जुन यहाँ बगिरहेको थियो ब्लड बगिरहेको थियो त्यो बाहिर आउन सुरु गर्छ यो अवस्थाले था के भन्छ हामीले ब्लिडिङ भन्छौँ के भन्छ हामीले ब्लिडिङ भन्छौँ सो बेसिकली ब्लिडिङ भयो अब वेनएभर देयर इज अ ब्लिडिङ आवर बडी टेन्स टु स्टप द्याट ब्लिडिङ क्या सो वेन एभर देर् इज ब्लिडिङ आवर बडी होइन ट्राई टु स्टप द्याट ब्लिडिङ हाम्रो बडीले के गर्छ त हाम्रो बडी के चाहन्छ कि भाइ त्यो ब्लिडिङ नहोस् होइन आवर बडी ट्राई टु स्टप द्याट ब्लिडिङ एन्ड वाट गेन आवर बडी डु हाम्रो बडीले के चाहिँ गर्छ अब त्यो ब्लिडिङ रोक्नलाई होइन अब हामीले के बुझ्नु पर्यो हाम्रो हाम्रो बडीले चाहिँ के चाहिँ गर्छ त्यो ब्लिडिङ रोक्न भनेपछि सो हाम्रो बडीले चाहिँ के चाहिँ त्यो ब्लिडिङ रोक्न के चाहिँ गर्छ भनेपछि सबभन्दा पहिला भ्याजो कन्सट्रिक्सन गराइदिन्छ के गराइदिन्छ भ्याजो कन्स्ट्रिक्सन भ्याजो कन्सट्रिक्सन भनेको यो ब्लड भेसललाई पहिला मानौँ कि ब्लड भेसल यत्रो ठुलो थियो भने अब यो ब्लड भेसल होइन कन्स्ट्रिक्ट भएर यस्तो भइदिन्छ क्या है सो फर्स्ट थिङ द्याट द आवर बडीको न डु टु स्टप द ब्लिडिङ ओर टु रिड्युस द ब्लिडिङ इज द्याट अ भ्याजो कन्सट्रिक्सन र यो भ्याजो कन्सट्रक्सन गराउनको लागि एउटा हर्मोन रिस्पोन्सिबल हुन्छ यो हर्मोनको हुन नाम के हो अरे बाबु इन्डोथेलिन के अरे बाबु इन्डोथेलिन सो इन्डोथेलिन so, नामक हर्मोनले के गराउँछ त हाम्रो ब्लड भेसलहरू ब्लिड हुने बित्तिकै इन्डोथेलिनले के गराउँछ त ब्लिडिङ त्यहाँबाट रोकिदिन्छ ठिक छ अब हेर्नुहोस् अब ब्लिडिङ त कम भयो इन्डोथेलिनले तर यो जति जे भए पनि काटेको ठाउँ त रिपेयर त भएन नि त भाइस ब्लड भेसर सानो पो भयो सानो भएर थोरै कम ब्लड बग्ने भयो तर ब्लड त स्टिल बगि नै रहेछ नि त yes. एक्चुअली जहाँ काट्यो त्यो ठाउँ जबसम्म रिपेयर हुँदैन तबसम्म त रगत त गएको गइ हुन्छ नि त हो कि होइन सो भ्याजो कन्स्टिक्सनले मात्रै ब्लिडिङ स्टप गर्ला त no. त्यही भएर हाम्रो बडीले अरू पनि स्टेप्सहरू अप्नाउँछ ताकि ब्लिडिङ रोक्नु रोकौँ भनेर है mm -hmm. त मानौ के हो कि लेट सपोज अब ब्लड ब्लड भेसरलाई अलिक राम्ररी हेरौँ हामीले सो बेसिकली ब्लड भेसरलाई लाइनिङ गरेर यसरी लाइन गरेका हुन्छ केही सेल्सहरूले है सो ब्लड भेसनलाई लाइनिङ गर्ने लाइनिङ गर्ने सेल्सहरूलाई हामी के भन्छौँ त इन्डोथेलियल सेल भन्छौँ के भन्छौँ त हामीले इन्डोथेलियल सेल्स भन्छौँ है ठिक छ र मानौ कि यहाँ इन्जुरी भयो भने यहाँ भएको बिचको इन्डोथेलियल सेल्स मानौ यति एरिया इन्जुरी भयो भने यति एरियाको इन्डोथेलियल सेल्सहरू अब रहेनन् यति एरियाको इन्डोथेलियल सेल्सहरू अब र हेरन् र इमेजिन गर्नुहोस् कि सिचुएसन यस्तो भइ भइसक्यो कि यो बिचमा इन्डोथिलियल सेल्सहरू छैन यहाँ यहाँ चाहिँ रहेछ यहाँ यहाँ चाहिँ रहेछ तर यहाँ बिचमा चाहिँ इन्डोथिलियल सेल्स छैन र यहाँबाट ब्लिडिङ हुन थाल्यो ठिक अब तपाईँले के बुझ्नु पर्यो अब यो ठाउँमा इन्डोथिलियल सेल्सहरू त छैन मानव यहाँ छ यहाँ छ यता छ बिचमा छैन त्यही भएर त के भइरहेको थियो ब्लिडिङ भइरहेको थियो अब यो ब्लिडिङ रोक्नको लागि सबभन्दा सुरुमा जुन सेलहरू आउँछ द्याट सेल्स आर बेसिकली प्लेटेलेट्स के आउँछ त हाम्रो ब्लिडिङ रोक्नको लागि प्लेटेलेट्सहरू आउँछ सो यो ठाउँमा ब्लिडिङ रोक्नको लागि जुन सेलहरू फर्स्टमा आए दे आर बेसिकली प्लेटेलेट्स है सो प्लेटलेटहरू एकमाथि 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 साइड साइडमा आएर बसेर यसको माथि पनि यसरी बसेर यो एरियामा चाहिँ एउटा एउटा यस्तो एरिया यस्तो एउटा प्लग बनाउँछ यस्तो एउटा ढिक्का बनाउँछ जुन ढिक्काले फर्दर अब ब्लिडिङ हुन दिँदैन भने कि ब्लिडिङ रोकिदिन्छ सो बेसिकली so, जुन ठाउँमा काटेको थियो त्यो ठाउँमा के गर्यो त प्लेटलेटहरू आएर यसरी बसिदिए होइन अनि प्लेटलेटहरू यसरी आएर बस्यो भने त अब ब्लिडिङ हुन्छ त mm -hmm. हुँदैन सो बेसिकली so, यो यो अवस्थामा हामी के भन्छौँ प्लेटेलेट प्लग फर्मेसन के भन्छौँ त प्लेटलेट प्लग फर्मेसन so, है र र अब तपाईँको हरेक मान्छेको बडीमा प्लेटलेट प्लग फर्मेसन हुन केही न केही त टाइम लाग्छ हो कि होइन सो ब्लिडिङ भएदेखि ब्लिडिङ भएदेखि ब्लिडिङ भएदेखि प्लेटलेट प्लग बन्न प्लेटलेट प्लग बन्न जति टाइम लाग्छ जति टाइम लाग्छ होइन द्याट इज नन एज ब्लिडिङ टाइम यसलाई के टाइम भन्छ अरे ब्लिडिङ टाइम किन किन जति अब मानौ कि लेट सपोज प्लेटलेट धेरै छ भने त इजिली प्लग भन्ने भयो चाँडो प्लग बन्ने भयो यदि तपाईँको बडीमा प्लेटलेटको मात्रा राम्रो छ भने यो प्लेटलेट प्लग चाँडै बन्ने भयो यदि तपाईँको बडीमा प्लेटलेटको मात्रा कम छ भने यो प्लेटलेट प्लग चाँडो बग ढिलो भन्छ ढिलो भन्छ होइन यानि के बुझ्नु पर्यो कि भाइ मोर प्लेटलेट्स होइन यानि कि यानि कि ऱ्यापिडली फर्मेसन अफ के त प्लेटलेट प्लग होइन जति धेरै प्लेटलेट त्यति चाँडो चाँडो के बन्यो प्लेटलेट प्लग जति चाँडो प्लेटलेट प्लग बन्यो त्यति छिटो ब्लडिङ स्टप भयो त्यति छिटो के भयो सो अर्ली ब्लिडिङ स्टप र अर्ली ब्लिडिङ स्टप भयो भने ब्लिडिङ टाइम के हुन्छ ब्लिडिङ टाइम के हुन्छ डिक्रिज हुन्छ चाँडो ब्लडिङ स्टप भयो भने ब्लिडिङ टाइम कम भएन त कम भयो है बुझ्यो कुरा अब यसैलाई अर्को अर्को तरिकाले सोच्नु यसैलाई अर्को तरिकाले के सोच्नु कि मानौ कि लेस प्लेटलेट तपाईँको बडीमा प्लेटलेटको मात्रा कम छ भनेपछि अब मोर टाइम मोर टाइम uh, विल रिक्वायर होइन टु फर्म प्लेटलेट प्लग हो कि होइन त्यो प्लेटलेट प्लग बनाउन त बढी टाइम लाग्छ कि लाग्दैन किनभने प्लेटलेटै कम छ हो कि होइन त बढी टाइम लाग्यो प्लेटलेट प्लग बनाउन भने अब त्यो प्लेटलेट प्लग बन्न धेरै टाइम लाग्यो भने धेरै बेरसम्म के भयो यानि कि ब्लिडिङ टाइम इन्क्रिज भयो के भयो इन्क्रिज भयो त्यसको मतलब तपाईँले के बुझ्नुभयो कि कोही पनि मान्छेको बडीमा यदि प्लेटलेट धेरै छ भने ब्लिडिङ टाइम चाहिँ कम हुन्छ है र प्लेटलेट यदि कम छ भने ब्लिडिङ टाइम धेरै हुन्छ ठिक छ नि त को मान्छे राम्रो को मान्छे नराम्रो हो त प्लेटलेट बडी भएको मान्छे इज गुड प्लेटलेट धेरै भएछ भने थोरै बेरको लागि ब्लिडिङ हुन्छ चाँडै ब्लिडिङ रोकिन्छ चा, त्यही भएर ब्लिडिङ टाइम कम हुन्छ तर प्लेटलेटै कम छ भने तपाईँको धेरै बेरको लागि ब्लिडिङ हुन्छ ब्लिडिङ टाइम बढ्छ बुझ्नुभयो नि त अहिलेसम्म हामीले के बुझ्यौँ कि भाइ कुनै पनि मान्छेमा ब्लिडिङ रोक्नको लागि प्लेटलेटले एउटा ठुलो भूमिका खेलेको हुन्छ ठुलो भूमिका खेलेको हुन्छ <coughs> अब अगाडिको कुरा हेरौँ त अब मानौ कि यो ठाउँमा ब्लिडिङ पहिला भएको थियो है र मानौ यो ठाउँमा प्लेटलेट प्लगहरू बने र प्लेटलेट प्लगहरूले के गरे यो ठाउँबाट ब्लिडिङलाई स्टप गराइदिए ठिक तर हामीले के बुझ्नुपर्छ एउटा कुरा भने हेर्नुहोस् त प्लेटलेटहरू जुन एकमा एक एक माथि यसरी बसेका छन् नि एकअर्कामाथि त्यो भनेको यिनीहरूले एकदम टाइटली बसे टाइट एरेन्जमेन्ट टाइटली बसेको हुन्छ कि लुजली बसेको हुन्छ सो एन्सर के रहेछ त यिनीहरू एकअर्कामाथि लुजली बसेको हुन्छ अब लुजली बसेको छ भने त यताबाट ब्लडहरू जुन बगिरह हुन्छ नर्मली त्यो ब्लडहरूले प्लेटलेटहरूलाई यहाँबाट अब यसरी उछिटिएर यता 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 प्लेटलेट गर्दैन सक्छ कि सक्दैन गर्न सक्छ अब प्लेटलेट यता यताबाट यता यता गयो भने एकछिन पछि त यो फेरि ठाउँ के भइदियो खाली, खाली यसको मतलब के भयो कि प्लेटलेट प्लगले एकछिनको लागि त ब्लिडिङ रोक्छ तर त्यो पर्मानेन्टली रोक्न सक्छ त सक्दैन यानि कि प्लेटलेट प्लग भन्ने कुरा कस्तो रहेछ त ब्लिडिङ त रोक्छ होइन ब्लिडिङ त रोक्छ तर कति बेला फेरि स्टार्ट हुन्छ भन्ने मतलब टाइम त्यो छैन क्या होइन भनेपछि प्लेटलेट प्लग कस्तो कुरा रहेछ त री अनस्टेबल कुरा रहेछ सो so, अब यो कुरालाई स्टेबल बनाइदिन यो यहाँबाट न केही यहाँबाट यताउता नजान प्लेटलेटहरूलाई के गर्नु पर्यो सो हामीले के एउटा तरिका अप्नायौँ भने यो प्लेटलेटहरू जुन ढिक्का बनेर यहाँ बसेको थिए यसलाई यताउतिबाट कतै न यताउति गर्न दिनको लागि यो प्लेटलेटको वरिपरि यसरी तार बाँध्यो भने के हुन्छ त होइन तपाईँहरूले कहिले पनि त्यो जुन रोडको पुलहरू हुन्छ नि हाइवेहरूमा जुन पुलाहरू हुन्छ नि जहाँ पुलाहरू त्यो पुलाको साइडसरमा तपाईँहरूले हेर्नुभयो होला यसरी ढुङ्गा धेरै डेढवटा ता ढुङ्गालाई तारहरूले यसरी बेरेर रा राखेको हुन्छ हेर्नुभएछ हो, हो।, हो। तो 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 त त्यो मात्रै ढुङ्गा किन राखेको हो तारले किन बेरेको छ ताकि तारले त्यो कारणले भेट्छ ताकि त्यो तारभित्र भएको ढुङ्गाहरू एउटा एकजुट भएर एक ठाउँ बसोस् त्यो इजिली यताबाट उता नहोस् ओ, हो, हो कि होइन अब एकचोटि तारले बेड्दिएपछि त यहाँ भएको प्लेटलेट्सहरू के हुन्छ अब एकदम स्ट्रङली यहाँ बस्छ हो कि होइन हो भनेपछि हामीलाई तार बेर्नु छ भने के चाहियो त तार चाहियो कि ताएन हो तार चाहियो तार भनेको डोरी जस्तो कुरा चाहियो होइन अब यो जुन तार डोरी जुन भने यो डोरीलाई मेडिकल भाषामा के भन्दो रहेछ त फाइब्रिन भन्दो रहेछ के भन्दो रहेछ त फाइब्रिन भन्दोरहेछ अब तपाईँले के बुझ्नु पऱ्यो भने यो जुन फाइब्रिन बन्ने प्रोसेस छ नि यति सजिलो प्रोसेस चाहिँ होइन ना क्या नानु है त्यति सजिलो गरी तार बन्दैन के यहाँ प्लेट प्लेट ता बन त प्लेटलेट त प्लग आयो तर यो प्लेटलेटमा यसरी यसरी तारहरू आउनको लागि त्यति सजिलो तार त बनाउनु पऱ्यो नि तार कसरी बन्छ त है सो तार बनाउनको लागि फाइब्रिन बनाउनको लागि हामीसँग दुईवटा पाथवेहरू छन् के छन् त दुइटा पाथवेहरू छन् एउटा पाथवेलाई भन्छ इन्ट्रिन्सिक पाथवे है टार बनाउनको लागि के छ हामीसँग र अर्को पाथवे हामी एक्सट्रिन्सिक पाथवे है यो दुईटा पाथवेको मदतबाट इन्ट्रेन्सिक पाथवेको मदतबाट अल्टिमेटली के बन्छ त फाइब्रिन बन्छ अल्टिमेटली के बन्छ त फाइब्रिन बन्छ र एकचोटि फाइब्रिन बनेपछि प्लेटलेट प्लग स्टेबल भइदिन्छ होइन वन्स फाइब्रिन बनिसकेपछि प्लेटलेट प्लग के भन्छ त प्लेटलेट प्लग स्टेबल भइदिन्छ तर यो पाथ्हरूमा हुन्छ के त होइन यो त बुझ्नु पर्यो सो बेसिकली हाम्रो so रगतमा के हुन्छ त हाम्रो रगतमा लिभरले लिभरले निकाल्छ होइन यो मानव लिभर छ भने लिभरले निकालेर हालिदिएको हुन्छ क्वागुलेसन फ्याक्टर के हालिदिएको हुन्छ क्वागुलेसन फ्याक्टर सो के गर्छ त लिभरले सक्रिट या भनौँ लिभरले के गर्छ प्रोड्युस गर्छ के प्रोड्युस गर्छ त क्वागुलेसन फ्याक्टर प्रोड्युस गर्छ अब यो क्वागुलेसन फ्याक्टरहरू फ्याक्टर वान फ्याक्टर टू फ्याक्टर थ्री फ्याक्टर फोर यस्तो हुँदै हुँदै फ्याक्टर थर्टिन यानि कि तेह्रवटा क्लोटिङ फ्याक्टर्सहरू कहाँ पाइन्छ त रगतमा पाइन्छ mm. ठिक छ यसमध्ये mm. केही फ्याक्टरहरूले फ्याक्सटेन्सिक पाथवे फलो गर्छ र केही फ्याक्टरहरूले इन्स्ट्रेन्सिक पाथवे फलो गर्छ है सो एक्सट्रेन्सिक पाथवे र इन्ट्रेन्सिक पाथवे फलो गरेर ल दुवै फ्याक्टरले अल्टिमेटली बनाउने के चाहिँ हो होइब नै बनाउने हो क्या सो दुवै फ्याक्टरले लास्टमा बनाउने प्रडक्ट के नै रहेछ त फाइब्रिन रहेछ सो हामीले के बुझ्नु पर्यो त फाइब्रिन बन्नको लागि तार बन्नको लागि यो क्लोटिङ फ्याक्टर्सहरू एसेन्सियल छ कि छैन छ फाइब्रिन बन्नको लागि होइन क्लोटिङ फ्याक्टर्स आर क्लोटिङ फ्याक्टर्स आर इम्पोर्टेन्ट हामीले यो बुझ्यौँ बुझ्यौँ कुरा होइन कि भाइ क्लोटिङ फ्याक्टर्सहरू के रहेछ त इम्पोर्टेन्ट रहेछ ठिक छ अब हेर्नुहोस् क्लोटिङ फ्याक्टरहरूले अल्टिमेटली मानौ तार पनि बनाइदिए होइन अब तार बनाइदिएपछि के हुन्छ त्यो त्यो के भन्छ तपाईँलाई अब प्लेटलेट प्लग स्टेबल भइदिन्छ अनि ब्लिडिङ टोटली रोकिन्छ ठिक छ नि अब तपाईँले के बुझ्नु पर्यो एकचोटि तार जब मानौ कि यहाँ ब्लि यहाँ त्यो छ होइन प्लेटलेटहरू छ अब तारहरू पनि आइसक्यो भनेपछि प्लेटलेट प्लग त स्टेबल भइसक्यो mm. तर के यहाँ जति बेला अब मानौ प्लेटलेट प्लग एकचोटि आइसकेपछि बिस्तारै बिस्तारै यहाँ तल पनि रिपेयर हुँदै जान्छ क्या सबै कुरा mm. सो काटेको ठाउँ टोटल्ली के हुन्छ रिपेयर भइदिन्छ mm. होइन सो so वन्स होइन स्टेबल mm. प्लग स्टेबल स्टेबल प्लग इज मेड एकचोटि स्टेबल प्लग बनिसकेपछि hmm. हिलिङ पनि यहाँ त्यहाँ के हुन्छ हिलिङ अफ ब्लड भेसल ब्लड भेसल पनि के हुन्छ स्टार्ट हुन्छ ब्लड uh, भेसलको पनि हिलिङ स्टार्ट हुन्छ अब ब्लड भेसलको हिलिङ स्टार्ट भइसकेपछि मानव ब्लड भेसल हिलिङ भइसक्यो त्यसपछि के त्यहाँ यति यति ठुलो ढिका जिन्दगीभरि राखिबस्ने भनेपछि यसको का यो प्लेटलेट प्लगको काम भइसकेपछि यसलाई के गर्नु पर्यो फेरि तोडेर फेरि हटाइदिनु पर्यो सो अब प्लेटलेटलाई फाइब्रिनलाई त प्लेटलेटलाई फाइब्रिन त्यो प्लगलाई तोड्न त फाइब्रिनलाई फेरि तोड्नु पर्यो हो कि होइन सो हिलिङ भइसकेपछि हामीलाई के इम्पोर्टेन्ट छ त फाइब्रिनलाई तोड्न इम्पोर्टेन्ट छ फाइब्रिनलाई के इम्पोर्टेन्ट छोड्ने तोड्ने सो फाइब्रिनलाई तोड्नको लागि जे एजेन्टहरू हुन्छ होइन त्यसलाई हामी के भन्छौँ त त्यसलाई हामी प्लाजमिनोन भन्छौँ के भन्छौँ प्लाजमिनोजेन सो प्लाजमिनोजेन भनेको यस्तो कम्पाउन्डहरू हो जसले के गर्छ त यो फाइब्रिनलाई ब्रेक गरिदिन्छ फाइब्रिनले के गरिदिन्छ ब्रेक गरिदिन्छ है फाइब्रिनले के गरिदिन्छ ब्रेक गरिदिन्छ यिनीहरू सो फाइब्रिन ब्रेक हुनु भनेको यो क्लट वा यो प्लग भने ब्रेक हुनु हो होइन सो यो क्लट वा प्लेगलाई हामी थ्रम्बस पनि भन्छौँ के पनि भन्छौँ थ्रम थ्रम्बस पनि भन्छौँ यानि तपाईँले के बुझ्नुभयो कि कुनै पनि कुराले फेब्रिन ब्रेक गर्छ इट मिन्स उसले अल्टिमेटली के ब्रेक गर्छ त थ्रम्बस थ्रम्बस ब्रेक गर्छ ठिक छ अब हामीले जुन बेसिक कन्सेप्टहरू लिइसक्यौँ होइन हेमाटोफोटिक सिस्टमको कसरी क्लटिङ हुन्छ कसरी प्लग बन्छ कसरी थ्रम्बस बन्छ होइन कसरी टुट्छ के के कुराहरू चाहिन्छ यो सबै बेसिक हामीले कुरा गरिसकेपछि अब चाहिँ हामी बेसी गरी ड्रग्सहरूबारे कुरा गर्छौँ है सो hmm. so, ल अब जुन हामीले जुन ड्रग्सहरू कुरा गर्छौँ फर्स्ट ड्रग जुन हामी कुरा गर्छौँ द्याट इज क्वागुलेन्ट के त बाबु क्वागुलेन्ट्स सो नाममा क्वागुलेन्ट्स भनेको के रहेछ त है सो क्वागुलेन्ट आर द एजेन्ट होइन यो भनेको कस्तो के हो त एजेन्ट या ड्रग हो जसले के गर्छ हेल्प टु हेल्प टु होइन प्रिभेन्ट ब्लिडिङ ब्लिडिङ वा ब्लड लस सो यस्तो एजेन्टहरू जसले चाहिँ ब्लिडिङ वा ब्लड ब्लड लस रोक्छ त्यस्तो एजेन्टलाई हामी के भन्छौँ क्वागुलेन्ट के भन्छौँ क्वागुलेन्ट ठिक छ नि भनेपछि अब यो ड्रगहरूले के के गर्ने भयो त यो ड्रगहरूले तपाईँको ब्लिडिङलाई प्रिभेन्ट गराइदिने भयो है सो पक्कै पनि यो ड्रगहरूले के चाहिँ गर्छ होला त यो ड्रगहरूले फाइब हेरौँ तपाईँले जुन फाइब्रिन बन्थ्यो त्यो फाइबरिन बनेर के हुन्थ्यो त्यो प्लेटलेट प्लग स्टेबल हुन्थ्यो होइन प्लेटलेट प्लकै हुन्थ्यो स्टेबल हुन्थ्यो सो so, यदि हामीले फाइब्रिन बनाउने बनाउने जस्तो ड्रगहरू दियो भने ब्लिडिङ रोक्छ कि रोक्दैन भनेपछि so, कोगुलेन्ट्सहरूमा यस्तो ड्रगको हामी कुरा गर्छौँ जसले बेसिकली यही फाइब्रिन बनाउनमा हेल्प गर्छ ठिक छ नि सो so, कोगुलेन्ट्स आर दोज ड्रग विच विल प्रिभेन्ट ब्लिडिङ र बेसिकली यो कोगुलेन्स अन्तर्गत त्यो त्यो ड्रग पर्छ जसले यो फाइब्रिन बनाउन हेल्प गर्छ ठिक छ Hmm. यानि कि जसले त्यो एक्सट्रेन्सिक पाथवे त्यो इन्ट्रेन्सिक पाथवेहरू चलाउनमा मद्दत गर्छ त्यसलाई इन्हिबिट नगरेर त्यसलाई स्टिमुलेट गर्छ त्यस्ता त्यस्ता ड्रग्सहरूलाई हामी क्वागुलेन्ट्स भन्छौँ hmm. है सो फर्स्ट ड्रग होइन सो अब हामी कोगुलेन्ट्सको कुरा गर्छौँ है सो <coughs> so, कोगुलेन्ट भनेको ब्लिडिङ नगराउने ब्लिडिङ रोक्ने ड्रग होइन यानि कि फाइब्रिन बनाउने ड्रग्सहरू भयो कोगुलेन्ट सबभन्दा पहिला हामी युज गर् कुरा गर्छौँ भिटामिन के को के को भिटामिन के सो पहिला भन्नु पऱ्यो यो के हो क्वागुलेन्ट हो के हो त क्वागुलेन्ट यानि कि यसले ब्लिडिङ रोक्छ है अब भिटामिन केलाई धेरै नामहरूले मतलब नामहरू यसको भन्छ क्या यसको के के नाम छ त त्यसको इम्पोर्टेन्ट नामहरू छ फाइटोमेना फाइटोमेना डायोन के रे बाबु फाइटोमेना डायोन या यसलाई हामीले मेना डायोन पनि भन्छ के पनि भन्छ मेना डायोन या यसलाई मेना डायोल पनि भन्छ के पनि भन्छ सो दुई so तिनवटा नाम एउटा रट रट् याद राख्नु सबै नाम रट्यो भने त पागल मात्रै भइन्छ अब तपाईँले के बुझ्नु पर्यो त एउटा हुन्छ भिटामिन के वान एउटा हुन्छ भिटामिन के टू भिटामिन के थ्री सबै भिटामिन के नै हो बस नाम मात्रै फरक हो अब हेर्नुहोस् भिटामिन के वान जुन छ यसलाई फाइलोक्विनोन पनि भन्छ के पनि भन्छ फाइलोक्विनोन अब यो यो भिटामिन एजुअली ग्रिन भेजिटेबलहरूमा पाइन्छ ठिक छ भिटामिन के टू चाहिँ ब्याक्टेरियाहरूबाट पाइन सक्छ ठिक छ अनि भिटामिन के थ्री चाहिँ केमिकली मार्केटबाट किन्न पाइन्छ ठिक छ सबै भिटामिन केहरू के हुन्छ त हाइड्रोफोबिक हुन्छ हाइड्रोफोबिक भनेको उनीहरूलाई उनी पानी पानीले एब्जर्ब हुँदैन क्या उनीहरू उनीहरूलाई बाइल एसिड चाहिन्छ एब्जोर्बसनको चाही लागि ठिक छ अब डायट्री सोर्सको कुरा गर्दाखेरि कहाँ पाइन्छ यो भिटामिन त है सो यो भनेको क्याबेजमा र स्पिनेक क्याबेज भनेको थाहा छ बन्दा कोबीमा पाइन्छ होइन स्पिनेक भनेको तपाईँले पालकको सागमा पाइन्छ अर्को लिभरमा पाइन्छ लिभर भनेको कलेजोहरू हुन्छ नि खसीको कलेजोहरूमा पाइन्छ अर्को भनेको भेजिटेबल हो यानि कि हामी जुन तेलहरू खान्छौँ त्यसमा पनि भिटामिनको के को मात्रा पाइन्छ र केही मा भिटामिन के हाम्रो इन्टेस्टेनल ब्याक्टेरिया हामीले जुन गुड ब्याक्टेरिया हाफ हाम्रो इन्टेस्टाइनमा हुन्छ होइन हाम्रो जुन आन्द्राहरूमा जुन गुड ब्याक्टेरियाजहरू हुन्छ त्यो गुड ब्याक्टेरियाहरूले पनि के गर्छ त केही मात्रामा प्रड्युस गर्छ भिटामिन के ठिक छ नि अब के भन्छ त भिटामिन के को एब्जर्बसन टेक प्लेस इन स्मल इन्टेस्टेन्ट यानि कि स्मल इन्टेस्टेन्ट भनेको सानो आन्द्रा सानो आन्द्रामा यसको एब्जर्बसन टेक प्लेस हुन्छ इन प्रेजेन्स अफ बाइल एसियन्ट त तपाईँले थाहा होला कि यो सानो आन्द्राको डोडनममा यहाँबाट लिभरले के गर्छ यहाँबाट र पेनिक्रियाजले यहाँबाट के गर्छ बाइल निकालेर यहाँ पठाइदिन्छ सा, सानो आन्द्रामा र <laughs> यो बाइल यहाँ जुन आइ आउँछ यो बाइल नि यो बाइलले के गर्छ जुन खानामा भिटामिन के हुन्छ यसलाई समातेर बल्ल के गर्छ एब्जर्ब गराइदिन्छ यानि कि बाइल सालटहरू इम्पोर्टेन्ट रहेछ के को लागि भिटामिन के को एब्जर्प्सनमा सो एक धेरै पटक सोधेको क्वेसन हो कि भिटामिन के को एब्जर्प्सनमा कुन के कुराको युज हुन्छ भनेपछि एन्सर भयो बाइल साल्ट ठिक छ र भिटामिन के के भनेको चाहिँ कस्तो भिटामिन हो भनेपछि यो फ्याट सोलोबल भिटामिन हो फैत सुलूब फैत सुलूब भीतामिन भीतामिन के कस्तो भिटामिन हो फ्याट सोलोबल तपाईँले पढ्नु भयो होला भिटामिन ए भिटामिन डी भिटामिन के ई र के चारवटा भिटामिन जुन छ एडिई के यो कस्तो के सोलोबल हो त फ्याट सोलोबल हो यानि कि यिनीहरूलाई एब्जर्भ गर्नको लागि फ्याट चाहिन्छ होइन बाइल साल्ट पनि चाहियो र फ्याट पनि चाहियो र त्यो फ्याट कस्तो फर्ममा हुन्छ भनेपछि काइलो माइक्रोनको फर्ममा हुन्छ है त्यही त सोलोबल भयो भने नि एब्जर्भ गर्ने इनसोलोबल कुरालाई कसरी एब्जर्भ गर्ने एब्जर्भ गर्नको लागि सोलुबल हुनुपर्छ नानु बुझ्यौ कुरा अनि सो यसको मतलब के बुझ्नु पर्यो त कि काइलो माइक्रोन भन्ने कुरा हुँदो रहेछ है सो हाम्रो आन्द्रामा होइन हाम्रो आन्द्राको सेलहरूमा जुन हामीले सपोज कि यो हाम्रो यसरी हाम्रो स्टोम्याक्स छ यो डेडनमहरू छ भने यहाँ इपि यसको इपिथेलियमहरूमा के हुँदो रहेछ त काइलो काइलोमाइक्रोन हुँदो रहेछ यसलाई सिएम भन्छौँ हामी है अब यो जुन बाइल सालटहरूले थाल यसलाई के गर्छ त सबभन्दा पहिला भिटामिन के छ मानौँ भने बाइल सालटहरूले पहिला यसलाई एब्जर्भ गरेर भित्र हालिदिन्छ र एकचोटि जुन भिटामिन के भित्र आइसक्यो त्यसलाई फेरि यहाँदेखि ब्लडसम्म लग्ने काम फेरि काइलोमाइक्रोनको हुन्छ त्यसपछि काइलोमाइक्रोनले भिटामिन केलाई एट्याच गर्छ र अल्टिमेटली अब यसलाई कहाँ हालिदिन्छ सो बेसिकली उसको इन्टेस्टाइनबाट अब ब्लडसम्म लग्ने काम कसको भयो त काइलोमाइक्रोनको ठिक छ सो तपाईँले के हेर्नुभयो कि एक्चुअली भिटामिन के त भिटामिन के त बोसोसँगै एब्जर्ब भयो नि त काइलोमाइक्रोन भनेको बोसो हो फाइभ फ्याट हो काइलोमाइक्रोन के हो खासमा फ्याट हो र यही फ्याटले गर्दाखेरि भिटामिन के चाहिँ एब्जर्ब भएर ब्लडमा आयो यदि कसैलाई फ्याटको माल एब्जर्प्सन छ माल एब्जर्प्सन भनेको उसको बडीमा फ्याट एब्जर्बै हुँदैन भने यसले अल्टिमेटली कसलाई इफेक्ट गर्छ त भिटामिन केलाई यदि कसैको बडीमा फ्याटको माल एब्जर्प्सन छ यानी फ्याट एब्जर्ब हुँदैन भने अल्टिमेटली भिटामिन के पनि के हुन्छ अनएब्जर्ब भइहाल्छ एब्जर्ब हुन्छ हुँदैन अल्टिमेटली यस्तो मान्छेहरूलाई के हुन्छ भिटामिन के को डिफिसियन्सी हुन थाल्छ बडीमा ठिक छ नि त्यही भएर भनाइ छ के कि भिटामिन फ्याट मेल अब्जर्सन एसोसिएटेड विथ द इम्पेयर्ड अब्जर्प्सन भिटामिन के ठिक छ अब भन्छ कति दिनमा कति मात्रामा लिनु पर्यो सो रट्ने पन्ध्रदेखि एक पचासदेखि एक सय बिस एमसिजी पर डे सो भिटामिन के कति चाहियो सब पर डेको लागि है त्यसलाई भन्छ पचासदेखि एक सय बिस एम्स, एम एमजी भइक्रोग्राम भन्छ माइक्रोग्राम पर डे एक दिनमा यति माइक्रोग्राम चाहियो ठिक छ ओके अगाडि बढौँ अब भिटामिन केले कसरी काम गर्छ त यसले कसरी को चाहिँ कोगुलेन्टको रूपमा काम गर्छ यसले कसरी फाइब्रिन बनाउन हेल्प गर्छ कसरी ब्लिडिङ रोक्छ त्यो कुरा हेर्न हामी अब इम्पोर्टेन्ट छ है सो बेसिकली so के गर्छ भनेपछि भिटामिन केले के गर्छ त फ्याक्टर टु फ्याक्टर सेभेन फ्याक्टर नाइन र फ्याक्टर टेन है यो चारवटा फ्याक्टर भनेको जुन पकुलेसन फ्याक्टर भन्ने थियौँ नि हामीले वान mm टू -hmm. थ्री फोरदेखि थर्टिनसम्म mm -hmm. त्यसमध्ये फ्याक्टर टू सेभेन नाइन र टेन है सो फ्याक्टर टु सेभेन नाइन र टेन टेनलाई हामीले के पनि भन्छौँ त भिटामिन के डिपेन्डेन्ट फ्याक्टर भन्छौँ के भन्छौँ के डिपेन्डेन्ट फ्याक्टर अब के हुन्छ भनेपछि यो फ्याक्टरहरूमा बेसिकली यो फ्याक्टरहरूमा के हुन्छ त यो फ्याक्टरहरूमा ग्लुटामेट पाइन्छ यो फ्याक्टरहरूमा के पाइन्छ ग्लुटामेट पाइन्छ सो यो ग्लुटामेट पाइने यो सो लेट सपोज फ्याक्टर टेन छ भने फ्याक्टर टेनमा के पाइन्छ ग्लुटामेट पाइन्छ यसलाई हामीले ग्लुटामिट रिजिड्यु पनि भन्छौँ के पनि भन्छौँ ग्लुटामेट रिजिड्यु अब के हुन्छ भनेपछि यो फ्याक्टरलाई फ्याक्टर टेनलाई एक्टिभ फर्ममा एक्टिभ फर्ममा बन्न यसलाई एक्टिभ बन्नको लागि यो यतिकै गु <स्थाथ> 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 <स्था> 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 गुल्टामेट मात्र छ भने यो कस्तो हुन्छ <दिनु> त इनएक्टिभ हुन्छ के हुन्छ इनएक्टिभ हुन्छ यसलाई एक्टिभ बन्नको लागि यसमा हामीले कार्बोक्साइल ग्रुप होइन कुन ग्रुप कार्बोक्साइल ग्रुप एड पर्छ है के एड पर्छ हो सो बेसिकली कार्बोक्साइल <स्था> ग्रुप एड गर्नु भनेको कार्बोक्सिलेसन के त कार्बोक्सिसन कार्बोक्सिलेसन सो <स्था> हामीले <स्था> कार्बोक्सिलेसन अफ ग्लुटामेट गर्यो भने ग्लुटामेट गर्यो भने यो फ्याक्टर के भइदिन्छ एक्टिभ भइदिन्छ के भइदिन्छ एक्टिभ भइदिन्छ र एकचोटि फ्याक्टर एक्टिभ भयो भने न यसले फ्याब्रिन बनाउँछ बुझ्यो नि त फ्याक्टर दुई सात नौ र दसलाई यिनी सबै फ्याक्टरमा गुल्टामेट पाइन्छ र त्यो गुल्टामेटमा कार्बोक्सी ग्रुप एड गर्यो भने होइन कार्बोक्सी ग्रुप एड गर्यो भने बल्ल यो फ्याक्टर काम गर्छ र एड गर्नलाई के भन्छ कार्बोक्सी कार्बोक्सिलेसन सो अल्टिमेटली के गर्छ त भिटामिन के ले सो भिटामिन केले के गर्छ इट कजेस इटेस कार्बोक्सिसन टु सेभेन नाइन र टेन फ्याक्टर दुई सात नौ र दसको ग्लुटामेट रेसिड्यूमा यसले कार्बोक्सिलेसन गरिदियो ठिक होइन र कार्बोक्सिलेसन गरिसकेपछि अल्टिमेटली के हुन्छ दिज फ्याक्ट यो फ्याक्टरहरू के हुन्छ दिस फ्याक्टर्स फाक्टर... गेट एक्टिभ है र एक्चुली के हुन्छ यो यो कार्बोक्सिलेसन गर्यो भने होइन कार्बोक्सिलेसन गर्यो भने मानव फ्याक्टर टू छ है र मानवीय फ्याक्टर सात छ सो तपाईँले कार्बोक्सिले कार्बोक्सिलेसन गर्नु भनेको यसरी माइनस चार्ज हालिदिनु हो अब यो फ्याक्टरहरूलाई एकअर्का पनि जोड्नुपर्छ एक्चुली मतलब उनीहरूलाई इन्टेन्सिभ एक्सटेन्सिभ पाथवेमा लग्नको ला लागि यो फ्याक्टरहरूमा पनि के गराउनुपर्छ लिङ्क पर्छ क्या र लिङ्क गराइदिन के चाहिन्छ क्याल्सियम चाहिन्छ सो क्याल्सियमले के गर्छ यो नेगेटिभ यो यो नेगेटिभको बिचमा दुइटा पोजिटिभ जान्छ नि त क्याल्सियममा सो यसको नेगेटिभ यसको नेगेटिभबाट यसले के गर्छ बोन्ड बनाइन्छ आयोनिक बोन्ड जस्तो बुझ्नुभयो नि सो अल्टिमेटली के गराइदियो त सो क्याल सो कार्बोक्सिलेसन किन गराउने त किन हामीले भन्यौँ कि कार्बोक्सिलेसन गराउनु इम्पोर्टेन्ट छ किनभने यो कार्बोक्सिलेसन गरे भनेन भने, भने मात्रै क्यालसियम आएर यिनीहरूलाई लिङ्क गर्छ यो कार्बोक्सिलेसनै हुँदैन भने क्याल्सियम आउनु आएर लिङ्क गर्छ गर्दैन सो so, एक्चुली यो फ्याक्टर एक्टिभ हुनु भनेको यही हो क्या के? कि क्याल्सियम होइन त्यही लेखेको छ यहाँ पनि से लेखेको पनि छ कार्बोक्सिल ग्रुप्स आर रिक्वायर्ड फर क्याल्सियम मिडिएटिङ बाइन्डिङ टु फोस्पोलिपिड सर्फेस है अब अल्टिमेटली यो फ्याक्टर एक्टिभेट भएपछि अल्टिमेटली के हुनसक्छ त अब फाइब्रिन बन्न सक्छ फाइब्रिन विल फर्म फाइब्रिन विल फर्म र अल्टिमेटली ब्लिडिङ के हुन्छ स्टप हुन्छ ठिक छ नि यही कारण छ हामीले फ्याक्टर टू सेभेन नाइन र टेनलाई भिटामिन के डिपेन्डेन्ट फ्याक्टर भनेको हो र यसरी फ्या भिटामिन केले ब्लिडिङलाई स्टप गर्छ अनि त्यसै गरी भिटामिन केले अब ब्लिडिङ टेन्डेन्सीहरू हेमरेजहरू सबै रो, रोक्न हेल्प गर्छ क्या अब के भन्छ अब भिटामिन के को युजेसहरू के छ त भिटामिन के यदि कसैले अब कसैको डाइटमा कम छ भने भिटामिन केहरू अब बाहिरबाट दिन सकिन्छ औषधिको रूपमा होइन अब यही केही भन्छ कि पेसेन्टहरूले वन एमजी पर विक हरेक हप्ता एक एक एमजी भिटामिन के खाए पनि हुन्छ अब अर्को कुरा भिटामिन के कति बेला युज गर्ने अर्को कुरा भिटामिन के हाइप जब बच्चा जन्मिन्छ नि जन्मिने बेलै भ बच्चालाई भिटामिन के को इन्जेक्सन लगाइन्छ क्या mm. ठिक छ त एउटा mm. भएको एउटा भयो तिमीलाई यदि भिटाम हाइपोप्रोथ्रोमिनेमिया अफ द बोर्न होइन यदि भिटामिन के को कमी छ भने यो धेरै डिटेलमा यति धेरै नाटक पढि पढ्नु पर्दैन सिधै याद राख्ने कि वानएमजी जन्मिने बेला वानएमजी इन्जेक्सन दिन्छ बच्चाहरूलाई इन्ट्रामस्कुलर यानि बच्चाहरूलाई जन्मिने बेलै वान एमजीको इन्ट्रामस्कुलर भनेको मासुमा इन्जेक्सन दिन्छ इन्जेक्सन भिटामिन के को इन्जेक्सन दिन्छ बच्चाहरूलाई नेपालमा पनि दिन्छ सबैलाई ठिक छ ल त्यही त बच्चाहरूलाई किन दिन्छ बच्चाहरूले दिनु बच्चा पऱ्यो उनीहरूलाई भिटामिन के को कमी हुन्छ अर्को भनेको मालजन सिन्ड्रोम कसैले अब मालजेप्सन सिन्ड्रोम छ होइन उसलाई अब जिएट अब जब राम्ररी भइरहेको छैन फ्याटहरू त उनीहरूलाई त अब भिटामिन के पनि अब जब्दैन नि त्यस्तोहरूमा भिटामिन के अब आइभीको रूपमा दिनुपर्छ ठिक छ अर्को भनेको त्यही हो मानौँ कि बाइल बिलि बाइल एसिड चाहिन्छ भिटामिन एब्जर्सन गर्नको लागि तर मानव कसैको बिलियरी ट्र्याक्ट अबस्ट्रक्सन छ बाइलैहरू निस्किँदैन त कहाँबाट आउँछ भिटामिन के एब्जर्ब हुन्छ त्यति बेला पनि दिनु पर्यो ठिक छ अर्को भनेको कुनै कुनै औषधिहरूले अब जस्तो मानौँ कि एन्टिकोगुलेन्ट खायो भने यो एन्टिकोगुलेन्ट खायो भने यसले भिटामिन के को अपोजिट काम गर्छ त एन्टिकोगुलेन्ट धेरै खाइदियो भने पनि भिटामिन के को लेभल बडीमा कम भइहाल्छ अनि त्यसबेला भिटामिन के हामीले दिनुपर्छ त यहीहरू भिटामिन के को युजेजहरू भयो जस्ट माथि माथिको नाम रटिहाल्ने त्यो भित्रको यति राम रामखानी पर्नु पर्दैन पढ़ ठिक छ अब भिटामिन के कसकोमा नदिने जसकोमा एकदम धेरै लिभर खराब छ त्यसकोमा नदिनु भएन ठिक छ नि अर्कोमा अब भिटामिन के को, को, को डिजर्डर छ भने न भिटामिन के दिने अब अर्कै केही कारणले ब्लिडिङ भइरहेछ भने त्यति बेला भिटामिन के दिएर काम थोरै गर्छ होइन मानव कसैमा प्लेटलेट कम छ त्यो कारण ब्लिडिङ भइरहेछ तिमी भिटामिन के ठोसिरहेछौ त के हुन्छ ही फाइदा हुन्छ हुँदैन ठिक छ नि अर्को कुरा यदि कसैको किडनी खराब छ भने पनि नदिने अनि फट ऱ ऱ ऱ्यापिड एड्मिनिस्ट्रेसन नगर्ने ऱ्यापिड भनेको एकदम चाँडो चाँडो दिने काम नगर्ने किनभने चाँडो चाँडो दियो भने, भने एनाफेलाक्टिक सकमा जान सक्छ मान्छे मरिहाल्छ ठिक छ अनि अर्को और कुरा यो यो भिटामिन केलाई के भन्छ त के भन्छ लाइटमा धेरै लाइटमा राख्नुहुन्न भिटामिन के इन्जेक्सनले धेरै लाइटमा राख्यो भने छिटो त्यो डिग्रेड भएर त्यो कामै नलाग्ने भइहाल्छ ठिक छ अनि hmm. प्रेग्नेन्सीहरूमा थर्ड ट्राइमेस्टरतिर दिँदैन जसरी कोगुलेन्ट ड्रगहरूले ब्लिडिङ गराउनबाट रोक्थ्यो भने एन्टी कोगुलेन्ट्सहरूले के गर्छ त छिटो कोगुलेसन हुनै दिँदैन अब hmm. जसको बडीमा धेरै थ्रम्बस बनिरहेछ होइन वा कुनै ठाउँमा थ्रम्बसहरू बनेर त्यो ठाउँको ब्लडै फ्लो रोक छ भने त्यो ठाउँमा त थ्रम्बसलाई घटाउनु पऱ्यो नि त त्यस्तो ड्रग जसले चाहिँ कोगुलेसन हुनै दिँदैन फाइब्रिन बन्नै दिँदैन दे चाहे बनेको फाइब्रिनलाई पनि तोडिदिन्छ त्यस्तो ड्रगलाई हामी के भन्छौँ एन्टी एन्टिकोगुलेन्ट त जुन ड्रगहरूले कोगुलेसन हुन दिँदैन होइन त्यो कोगुलेसन हुन न नदिनु भनेको त्यो एक्सटेन्सिभ इन्टेन्सिभ फातवेयर हुन दिँदैन फाइब्रिन बन्न दिँदैन वा चाहिँ बनेको फाइब्रिन पनि तोडिदिन्छ त्यस्तो ड्रगलाई के भन्छ एन्टीकोगुलेन्ट ठिक छ नि अब हेर्नु यहाँ लेखेकै छ के लेखेको छ कि थ्रोम्बोसिस इज प्रिभेन्टेड इन द बडी बाई प्रोस्टा हाम्रो बडीमा थ्रोम्बोसिस भनेको त्यही थ्रम्बस hmm. थ्रम्बस बन्ने वा त्यो त्यो जुन प्लग हुन्छ स्टेबल प्लग त्यो बन्ने त्यो बन्ने पछि त्यसलाई के भन्छ थ्रोम्बोसिस त्यसलाई पर्ने प्रोसेसलाई के भन्छ थ्रोमबोसिस अब त्यसलाई प्रिभेन्ट गर्छ हाम्रो बडीमा कसले प्रोस्टासाइक्लिनले प्रिभेन्ट गर्छ कसले प्रिभेन्ट गर्छ प्रोस्टासा यानि प्रोस्टासाइक्लिनले थ्रोम्बोसिस हुन दिरा हुँदैन ठिक छ नि अब अर्को कुरा के भन्छ त हेपारिन् के भन्छ अब योहरू पछि आउँछ यो अब यो नेचुरल कोगुलेसन म्याकिन्जाम भन्दा पनि अब यहाँ जाऊँ के के ड्रगको रूपमा हामी दिन सक्छौँ जसले चाहिँ कोगुलेसन हुनबाट रोक्छ त्यो एउटा भनेको प्यारेन्टेरल एन्टिकोगुलेट भनेको हेपारिन् हेपारिन भनेको यस्तो ड्रग हुन्छ जसले यसले पनि रोक्छ क्या अर्को हेपा हेपारिनकै अलि मोलिकुलर वेट कम भएको लो मोलिकुलर वेट हेपारिन एलएमडब्ल्यु भनेको लो मोलिकुलर हेपारिन यसमा दुईवटा नाम याद राख्ने इनोक्जा पारिन र डाल्टे पारिन यो दुईवटा ड्रग पनि ब्लिड ब्लिडिङहरू मतलब कतै ठाउँमा धेरै कग थ्रम्बोसहरू धेरै बनिसकेछ भने त्यति बेला काम गर्छ यसले ठिक छ अर्को भनेको सिन्थेटि सिन्थेटिक हेपारिन यानि कि आर्टिफिसियलवाला फन्डा पारिनोक्स यसले पनि त्यही काम गर्छ थ्रुम्बीन इनिविर। थ्रुम्बीन इनिविर। अब अर्को भनेको थ्रम्बिन इनिभेटर थ्रम्बिन इनिभेटर भनेको थ्रम्बस बन्नै नदिने फाइब्रिन बन्नै नदिने है त यिनीहरू पनि यिनीहरूमा के हुन्छ त अब लेपिरोडिन बिभालेरो अर्गा अर्गाट्रोब्यान होइन यिनीहरू छ अब ओरलमा के के हुन्छ त ओरलमा हुन्छ डेबिगेट्रान राइभोराक्सा ब्यान एपिक्सा बान यिनीहरूले ओरल यिनीहरू मुखबाट खाने एन्टिकोगुलेन्ट हो होइन अब ओरल एन्टिकोगुलेन्ट अरू भनेको वारफारिन पनि हुन्छ वर्ल्ड एन्टिगुलेन्ट होइन बुझ्यो नि अब यो तलको याद राख्नु पर्दैन बस माथिक यो माथिको यो राख्ने राकने, माथिक। यो याद राख्ने यसको एउटा दुइटा याद राख्ने यसको याद राख्ने अनि माथिको एउटा दुइटा याद राख्ने भयो ठिक अब हेपारिनमा जाऊँ अब हेपारिन के हो त हेपारिन् इज अ ग्लाइकोसिनेमिन ग्लाइकेन फाउन्ड इन द सेक्युरेट्री यानि कि हेपारिन हाम्रो बडीमा मास सेलमा पनि पाइन्छ तर थोरै मात्रामा हुन्छ त्यही भएर औषधिको रूपमा लिनु छ भने बाहिरबाट लिनु पर्यो हेपारिन होइन इट इज कमनली एक्स्टार्टेड hmm. फ्रम पोर्सिन इन्टेस्टाइनल म्युकोजा बोभिन लङ बोभिन लङ भने सुगुरको सुगुरको लङबाट प्राप्त गरिन्छ यो खासमा बुझ नि नेचुरली हो हेपारिन सुगुरको त्यसबाट प्राप्त गर्ने ठिक छ अब हेर्नुहोस् हेपारिनले कसरी काम गर्छ त हेर्नुहोस् के भन्छ जस्तो हाम्रो बडीको नर्मली हाम्रो बडीमा के हुन्छ भने जति बेला पनि थ्रोमबस बन्छ नि त्यो प्लेटलेट प्लग र स्टेबल प्लग बन्छ नि त्यति बेला के हुन्छ हाम्रो बडीमा एन्टिथ्रोमबिन थ्री है त्यसपछि त्यो एन्टिथ्रोमबिन थ्रीले के लेखेको छ अन्डर नर्मल नर्मली के हुन्छ एन भने एन्टिथ्रोमबिन थ्रीले कसलाई इनएक्टिभ इनेएक्टिभ गरिदिन्छ थ्रोमबिनलाई थ्रोमबिन भनेको कुन फ्याक्टर हो सेकेन्ड सेकेन्ड फ्याक्टर टु फ्याक्ट फ्याक्टर टू र अर्को कसलाई फ्याक्टरलाई इनएक्टिभ गरिदिन्छ फ्याक्टर टेनलाई यानि कि अब थ्रोमबिनले के भनेपछि एन्टिथ्रोमबिन थ्री जुन छ नि एन्टिथ्रोमबिन थ्री यसले के गर्छ यसले इनहिबिट गरिदिन्छ फ्याक्टर टूलाई र फ्याक्टर टेनलाई अब हाई कुनै पनि फ्याक्टर इनहिबिट भइहाल्यो त कोगुलेसन पाथवे त चल्दैन नि हो कि होइन त फाइब्रिन बन्छ बन्दैन त्यही कुरा हुन्छ यहाँ त यही भनेको छ कि अल्टिमेटली के हुन्छ भने चाहिँ हेपारिन बाइन्ड गर्छ इरिभर्सिब्ली एटी एन् एन्टिथ्रोमबिन थ्रीमा ठिक छ र एन्टिथ्रोमिन थ्रीमा बाइन्ड गऱ्यो भने यसले के गर्छ इन्टेन्सटेनियस इनेक्टिभिटिज अफ फ्याक्टर टू र टेन एन्टिथ्रोमिन थ्रीले के गरिदिन्छ फटाफट दुई र दसलाई इनएक्टिभ गरिदिन्छ र सँगसँगै यसले के पनि गर्छ भने यसले फ्याक्टर नाइनलाई फ्याक्टर इलेभेनलाई फ्याक्टर टुवेल्भलाई होइन यो सबै फ्याक्टरलाई के गरिदिन्छ यसलाई पनि इनएक्टिभ गरिदिन्छ तर बडी इनएक्टिभ कसलाई गर्छ दुई र दसलाई त अल्टिमेटली यो सबै यो सबै भएपछि के हुन्छ यो सबै भएपछि अल्टिमेटली अब तपाईँलाई के भन्छ क्वागुलेसन पाथवे के भइहाल्छ इनहिबिट भइहाल्छ अल्टिमेटली के हुन्छ कोगुलेसन पाथवे इनबिट अब कोगुलेसन पाथवे चल्दैन भने फाइब्रिन बन्छ सो नो फाइब्रिन फर्मेसन ठिक फाइब्रिन फर्मेसन हुँदैन फाइब्रिनै नबन्ने त के हुन्छ क्लटिङहरू क्लटिङहरू बन्दैन क्लटहरू बन्छ त अब सो नो क्लट्स नो थ्रम्बस नो क्लोट्स स्याद नो थ्रम्बस सो यसरी काम गर्छ कसले तिन हेपारिनले त्यही भएर हामीले के भन्छौँ हेपारिनले प्रिभेन्ट गर्छ यो होइन कि बनेकोलाई तोड्छ है त्यही भएर हेपारिन याद के राख्ने हेपारिन प्रिभेन्ट फर्मेसन नट इट विल द के भन्छ सो त्यही भएर हेपारिनलाई हामीले के भन्छौँ यसले प्रिभेन्ट मात्रै गर्छ तर कोही मानव अलरेडी बनिसकेछ भने त्यसलाई तोड्दैन यसले होइन यानि कि ब्लड भेसलमा अलरेडी कुनै थ्रम्बस बनिसकेछ भने यसमा यसले का, के काम केही काम गर्दैन किनभने बनिसकेलाई त यसले केही गरेन नि त बनिस कुनै फेब्रिन बनिसक्यो त बनिसकेलाई केही पनि गर्दैन तर अब फर्दर नदिँदैन के कुनै ठाउँमा एउटा थ्रम्बस बन्यो भने फेरि पनि त थ्रम्बस बन्ने चान्स हुन्छ त फेरि पनि थ्रम्बस हुने चान्सलाई यसले कम गरिदियो तर बनिसकेको थ्रम्बसलाई केही गरेन त्यही भएर यहाँ भनेको छ इट इज नट अ थ्रोम्बोलाइटिक ओर फिब्रिलाइटिक यो थ्रम्बोलाइटिक चाहिँ होइन थ्रोम्बोलाइटिक भनेको थ्रोम्बसलाई तोड दिने खालको ड्रग चाहिँ होइन फाइब्रिनलाई तोड दिने खालको ड्रग चाहिँ होइन तर प्रिभेन्ट गर्छ फर्दर थ्रम्बस बन्नेको लागि कुरा बुझ्यो हो सो हेपान प्रिभेन्ट द फर्दर फर्मेसन अफ थ्रम्बस बट डज नट बट डज नट के भन्छ लाइसिस द प्रिएक्जिस्टिङ प्रिएक्जिस्टिङ थ्रम्बस बुझ्यो कुरा ये। अब कुनै पनि एन्टिको साइड इफेक्ट के हुन सक्छ जहाँ कहीँ तिमीले थ्रोमस बन्न दिएनौँ कही कहीँ थ्रम्बस बन्नु त राम्रो पनि थियो नि हो कि होइन त्यही भएर तिमीले त अब कहीँ पनि थ्रम्बस बन्न दिएनौ त ब्लिडिङ डिफरेन्ट ठाउँबाट हुन सक्छ त्यही भएर यसको एकदम डेन्जरस साइड इफेक्ट भनेको के हो ठिक छ नि त्यही भएर यसलाई बुढो मान्छेहरूमा किडनी डिजिजको मान्छेहरूमा चाहिँ एकदम कसनको साथ युज गर्नुपर्छ किनभने किडनीमा यो गएर मेटाबोलाइज हुन्छ नि hmm. त अब किडनी नै खराब छ भने त मेटाबोलाइजै हुँदैन धेरै बेरसम्म काम गर्छ अनि साइड इफेक्ट धेरै भइहाल्छ बुझ्यो hmm. कुरा अनि hmm. के लेखेको छ यहाँनिर त पढ त के लेखेको छ hmm. कि मोनिटरिङ द पारामिटर्स अफ एपिटिटी के लेखेको छ एक्टिभेटेड पार्सियल थ्रोमोप्लास्टिन टाइम क्लथ टाइम इज अ पर्फर्मेन्स इन्डिकेटर मेजरिङ अफ बोथ इन्ट्रेन्सिक र कमन पाथवे कमन पाथवे अपार्ट फ्रम detecting abnormality द ब्लड क्लटिङ इट इज अल्सो युज टु मोनिटर द ट्रिटमेन्ट इफेक्ट्स विथ हेपारिन हेर्नुहोस् के हुन्छ तपाईँले हेपारिन यत्तिकै पनि कोही मान्छेलाई दिन मिल्दैन है जस्तो कोही मान्छेले भन्यो है डाक्टर साहब मलाई हेपारिन दिनुहोस् ल फार्मेसी तपाईँ खोल्नु भएछ मलाई हेपारिन दिनुहोस् त यत्तिकै हेपारिन दिन मिल्दैन हेपारिन दिनभन्दा पहिला हामीले उसको बडीमा एपिटिटीको लेभल चेक गर्नुपर्छ के को लेभल चेक गर्नुपर्छ एपिटिटी यदि एपिटिटीको लेभल ठिक छ भने मात्रै दिन मिल्यो न तर यदि एपिटिटीको लेभल ठिक छैन हेपारिन दियो भने त्यसले ब्लिडिङ स्योरै गराउँछ ठिक छ नि त एपिटिटीको लेभल के भने त्यही भरे भने चाहिँ त एपिटिटीको अनि तपाईँले मान हेपारेन दिइरहनु भएको छ भने अब हेपारिनको ओभर डोज भयो कि भएन त्यो पनि हेर्नको लागि तपाईँले एपिटिटी हेर्नुहोस् एपिटिटी ठिक छ भने हेपारेनको लेभल डोज ठिक छ एपिटिटी गडबड छ भने हेपारेनको डोज गडबड छ भनेर बुझ्नु पर्यो सुएले so, कति डोज दिने भनेर पनि एपीटिटीले भन्छ ठीक छ त एपीटिटी एउटा टेस्ट हो यसको फुल फर्म के हो एक्टिभेटेड पार्शियल थर्माप्लास्टिन एपीटिटी बढी रहे कि तब हेपरीन दे कि कम रहे तब दे एपीट एपीटिटीले नर्मल त दै बेसी कम रहे त निदी नर्मल रहे त उल्टा दै हो एपीटिटी के हो क्लॉटिंग टाइम है कते देर में ने वो फाइब्रिन बने फाइब्रीन ओकर टाइम के एपिडिटी करो वो बन वाला टाइम ज्यादा है अगर मतलब तो ओकरा देह में तो बहुत लेट से अलॉट बन रही है ने? तो वो कर देह में लेट से क्लॉट बन रही है आ अल्टीमेटली हम हेपारिन देव तब तो और खराबी भगल ने एक तो देह में ऑलरेडी लेट से बनी बन कॉट ऊपर से हेपारिन दिलीट बनिए नहीं दी देती कनिको मनिको तनिको मनिको क्लॉट नहीं बनते तो कथी होते ब्लिडिङ हुँ। so, okay? हो त्यही हुन्छ धेरै ब्लिडिङ हुन्छ सो एपिटिटी भनेको क्लोथ टाइम हो क्या कि कति देरमा त्यो कोगुले फेब्रिन बन्छ अब फेब्रिन चाँडो बन्यो होइन त एपिटिटी सर्ट भयो फेब्रिन ढिलो बन्यो एपिटिटी ठुलो भयो ठिक अब मान कसैलाई एपिटिटी मानौँ कि धेरै एपिटी मानौँ कसैलाई एपिटिटी धेरै छ इट मिन्स उसलाई उसको बडीमा क्लट हुन धेरै टाइम लागिरहेछ त यस्तो मान्छेले हेपारिन दिने नदिने किन क्लट हुन अलरेडी धेरै टाइम लागिरहेछ यसको मतलब क्लटिङ फ्याक्टरहरू कम होला अलरेडी हेपारिन दिइहाल्यो भने त जे पनि अलिक क्लोटिङ हुने बडीमा ताकत थियो त्यो पनि गायब भइहाल्छ त्यो मान्छेको धेरै ब्लिडिङ हुनसक्छ त्यही भएर एपिटिटिभ प्रोलङ छ एपिटिटिभ बडी छ भने हेपारिन नदिने एपिटिटिभहरू कम छ नर्मल छ भने हेपारिङ दिन सकिन्छ बुझ्यो कुरा ल त्यही भनेको छ हेपारिनको के भन्छ इन्जेक्सनमा हेपारिनहरू आउँछ अनि एक हजारदेखि एक दस हजार युनिट्सहरूसँग स्ट्रेन्थमा हुन्छ अब अनि हेपारिनलाई स्टोर गरिन्छ बेन्जाइल अल्कोहलमा ठिक छ अनि अब हेपारिनको युजेसहरू भनेको फेरि त्यही नै भयो जस्तो अब कसैलाई के भन्छ मान अब हेपारिन्को युज के हुन्छ होइन युज इम्पोर्टेन्ट छ यसको त यसको युज हुन्छ एउटा डिभिटीमा केमा युज हुन्छ

के के भन्ने भने डिप भेन एउटा भनेको डिप भेन थ्रम्बोसिस भन्ने डिप भेनमा थ्रम्बोस भइहाल्यो तँलाई अझै फर्दर न एक्सटेन्ड होस् भनेर दिने अर्को भनेको पल्मोनरी इम्बोलिजम अब लङ्समा पनि थ्रम्बो इम्बोलिजम भनेको लङ्समा थ्रम्बस भइसक्यो डिप भेन यहाँको थ्रम्ब खुट्टाको मानव कि थ्रम्बस थियो त्यो सरेर कहाँ गइसक्यो लङ्समा गइसक्यो त त्यसलाई पल्मोनरी इम्बोलिजम भन्छ त्यस्तो बेला पनि दिन मिल्यो अर्को हेपारिन् भनेको कार्डियक डिजिजहरूमा हार्टको डिजिजहरू छ होइन अर्को यहाँ हार्टको सर्जरीहरू भएको छ भने त्यहाँ थ्रम्बस बन्ने चान्स धेरै हुन्छ क्या हार्टमै थ्रम्बस बनिहाल्यो भने त मान्छे चटपट मरिहाल्छु नि त्यही भएर पनि हामी के गर्छौँ हेपारिन दिन खोज्छौँ ठिक छ अब हेपारिन हेपारिनको मानव कसैले एन्टी धेरै भेपारिनको ओभरडोज दिइहाल्यो मानव हेपारिन ओभर भइदियो त उसकोमा त ब्लिडिङ हुने चान्स बढिहाल्छ चा। तर भेपारिनको टक्सिसिटी भयो भने हामीले उसको एन्टिडोट त दिनु पर्यो त हेपारिनको एन्टिडोटलाई भन्छ प्रोटामिन सल्फेट के त त्यही भने चाहिँ स्पेसिफिक हेपारिन एन्टिडोट एन्टागोनिस्ट भनम इज प्रोटामिन त प्रोटामिन सल्फेट्स भनेको के रहेछ त लो मोलिकुलर वेट चार्ज कम्पाउन्ड रहेछ होइन जसले हेपारिन मोलिकुललाई एन्टागोनिस्टिक इफेक्ट दिएर उसले काम गर्नबाट रोकिदिन्छ कसैलाई हेपारिनको ओभरडोज भयो भने के दिन सकिन्छ प्रोटामिन दिन सकिन्छ ठिक छ ल ओके अब हामी सिधै बुझौँ हेपारिन र अघि हामीले लो मोलिकुलरेट हेपारिन पनि हेर्थ्यौँ क्लासिफिकेसनमा त के छ लो मोल्युकुलेटेड हेपारिन भनेको जस्ट लाइक हेपारिन बस उसको मोलिकुलर वेट के छ कम छ ठिक छ अनि मेकानिजम एक्स अनि के लेखेछे काम कम नि काम जाँदै गरे उल्टा बुझ्ने नि लो मोल्युकु रेटले अझै झन् राम्रो काम, काम गर्छ अब के लेखेको छ र कम्पेयर टु विथ हेपारिन लो मोलिकुलर वेट हेभ हायर एन्टी टेन एट टूको रेसियो यानि कि यसले टेन र टूमा धेरै बडी काम गर्छ क्या त्यसको तुलना पनि मतलब नर्मल हेपारिनको तुलना पनि यसले लो मोलिकुल रेट टेन र टूलाई अझै बढी डेन्जरस तरिकाले उसलाई इनिभेट गरिदिन्छ ठिक छ नि अनि के भनेछ लो मोल्युकुलेट हेपारिन आर लेस एबल टु इनहिबिट द प्रोडक्सन अफ थ्रोम्बिन एन्ड बाइन्ड टु प्लाजा प्रोटिन इन द ठेलल सेल्स दस लि टु डिक्रिज साइज द डोजिङ फ्रिक्वेन्सी अफ लो इज बिआइडी ओर ओडी बट हेपारिन् इज द फर्म अफ कन्टिन्युस ड्रिप अब के भनेछ लो लो वेट हेपारिनलाई चाहिँ दिनमा दुई तिनपल्ट दिन सकियो एकपल्ट दुईपल्ट होइन तर हेपारिनलाई चाहिँ कन्टिन्यू दिनुपर्छ क्या कन्टिन्यू ड्रिपमा भनेको कि त पानीमा कुनै एनएसमा आरियलमा पानीमा हालेर अनि बल्ल दिनुपर्छ यसलाई चाहिँ यस्तो मुखबाट खुवाउने सुवाउने हुँदैन तर लो मलिकुलरेट हेपारिनलाई एकचोटि दियो दुईचोटि दियो गोटी जस्तै त्यही पनि भइहाल्छ काम त जोस् हेरे त इक्जाममा लो मोलिकलरेट हेपारिन् सोधे पनि सबै कुरा लेख्ने हो हेपारिनकै एमओए लेख्ने हो हेपारिनकै साइड इफेक्ट लेख्ने हो हेपारिनकै खालि के लेख्ने कि दे आर लो मलिकुलरेट हेपारिन होइन अनि लो कसरी बनाएको हुन्छ त त यसले हेर के गरेको हुन्छ त हेपारिनलाई नि तपाईँले के भने आइसोलेटेड फ्रम स्ट्यान्ड हेपारिनबाटै आइसोलेट गरेको हुन्छ कसरी जेल फिल्ट्रेसन क्रोमाटोग्राफी टेक्निकबाट यति मात्रै भन्ने धेरै पृथ्वी धेरै भन्नु पर्दैन सिधै भने कि आइसोलेटेड फ्रम हेपारिन बाई जेल फिल्ट्रेसन क्रोमेटोग्राफी टेक्निक काम खत्तम भइहाल्यो ठिक आ त्यसपछि भन्ने कम्पेयर टु हेपारिन लो वेट हेभ हायर एन्टी टेन र एन्टी टूको रेसियो होइन अनि लो मल्युक्ट हेपारिन इज लेस एबल टु इनहिबिट द प्रोडक्सन अफ थ्रम्बिन अब, अब यसले थ्रम्बिनको प्रोडक्सनलाई त्यति धेरै इफेक्ट गर्दैन ठिक छ अनि यसको डोजिङ फ्रिक्वेन्सी लो मल्युक्टको बिआइडी भनेको दिनमा दुईपल्ट के त ओडी दिन सकिन्छ तर हेपारिनले कन्टिन्युस दिनु पर्यो बुझ्यो सो सिन्थेटिक एन्ड एन्टिकोगुलेन्ट हो क्या वारपिन हेपारिनहरू भनेको त अब यस्तो सुगुरको गटहरूबाट अपटेन्ड गरिन्थ्यो होइन नेचुरल तरिकाबाट तर वारफारिन भनेको सिन्थेटिक मार्केटमा आर्टिफिसियली केमिकलहरू युज गरेर बनाइने भनेको वारफारिन हो अब वारफारिनको राम्रो कुरा के हो यसलाई ओरली खान सकिन्छ यस्तो हेपारिन्हरू इन्जेक्टेबल फर्ममा मात्रै आउँछ तर वारफारिनले मुखबाटै खाना मिल्छ भनेपछि इट्स भेरी गुड के कम्प्लायन्स राम्रो हुन्छ पेसेन्टको मुखबाटै खाना मिल्छ भने जो पनि खाना खोज्छ नि त तिमीलाई भन्छौ सुई दिन्छु तिमीलाई भन्छ मुखबाट दिन्छु त अभियस कुरा हो तिमी मुखबाट लिन खोज्छु अब हेर डिप भेन थ्रोम्बोसिसको फन्डा बुझ यो खुट्टाहरू हो खुट्टाहरूमा भेनहरू हुन्छ त्यो जुन मोटो मोटो भेन मोटोहरू हुन्छ त्यो मोटो भेनमा के हुन्छ कहिले काहीँ यो मोटो भेनमा यसरी भल्बहरू पाइन्छ क्या त यो भल्बहरू है खुट्टा खुट जुन ठुलो ठुलो भ्यानहरू हुन्छ नि त्यो भ्यानहरूमा के हुन्छ यसरी भल्भ पाइन्छ के पाइन्छ भल्ब पाइन्छ यो भल्भको काम के हुन्छ जुन ब्लड अगाडि गइहाल्यो त्यसलाई फेरि रिभर्स प्याक आउन दिँदैन के जुन ब्लड माथि गइहाल्यो नि त्यसलाई फेरि तल आउन दिँदैन तर जब मान्छेको भल्भ खराब भइहाल्छ त यो माथि गएको ब्लड पनि फेरि फर्केर तल तल आइदिन्छ केही केही ब्लड र यो ब्लड धेरै बेरसम्म यहाँ ब्लड जमा रह्यो भने यहाँ थ्रोम्बस बनिहाल्छ त हाम्रो काम के हुन्छ वरफेनाइले यही थ्रोम्बस बन्न रोक्छ अर्को कुरा हेर यही यहीँ भएको थ्रम्बसहरू अब डिट्याच भएर हुनसक्छ थोरै पार्ट लङ्ग्समा गएपछि के भइदिन्छ पल्मोनरी सिम्बोलिजम भइदिन्छ भइदिन्छ है र कहिलेकाहीँ के हुन्छ यो एट्रियल फिब्रिलेसन भन्ने एउटा मुटुको बिमारी हुन्छ यो हार्टको बिमारीमा के हुन्छ हार्टभित्र क्लट बनिहाल्छ है सो so वारफारिनहरूले यही क्लट बन्नबाट वारफारिन हेपारिनहरूले रोक्छ जस्ट काम एउटै हो दुइटैको तर खाने तरिकाहरू फरक हो अलिअलि काम कहाँ कहाँ गर्छ त्यो ट्याक्सनहरू फरक हो अब वारफारिनले के काम गर्छ त हेर्नुहोस् वारफारिनले के गर्छ वारफारिनलाई हामीले क्यासमा भिटामिन के रिडक्टेज भन्ने एउटा इन्जाइम हुन्छ क्या यसलाई यसले इन्हिबिट गर्छ र सिम्पली के, के बुझ्नु पऱ्यो कि भिटामिन के केले के काम गर्थ्यो फ्याक्टर टू सेभेन नाइन र टेनको हामीले पढ्यौँ नि गुल्टामेट रिसिड्युमा कार्बोक्सिलेसन गराइदिने काम गर्छ नि त वरफ्रेनले के गर्छ अपोजिट काम गर्छ क्या वारफ्रेनले के गर्छ भिटामिन त त्यही भएर त वारफ्रेन एन्टी कोवलेन्ट भयो भिटामिन के कोवलेन्ट थियो होइन त भिटामिन केले के गर्छ लेखेको छ इट इनहिबिट्स द भिटामिन के रिडक्टेज वारफ्रेन होइन क रिजल्टिङ डिप्लिसन अफ रिड्युस फर भिटामिन के होइन एज अ रिजल्ट भिटामिन के इज अ को फ्याक्टर फर द कार्बोक्सिस हामीले अघि पढेको थियौँ नि भिटामिन के भएपछि मात्रै ग्लुटामिन रेसिड्यु जुन हुन्छ त्यसको कार्बोक्सिलेसन हुन्छ भिटामिन के मानौँ यदि छैन भने त कार्बोक्सिलेसन पोसिबल हुन्छ हुँदैन त कार्बोक्सिलेसन पोसिबल हुँदैन भने जुन फ्याक्टर टू सेभेन नाइन र टेन छ तिनीहरूले काम गर्छ गर्दैन र त्यो फ्याक्टरले काम नगरेपछि फाइब्रिन बन्छ बनेन फाइब्रिन बन्दैन त के हुन्छ त्यसो भए त फ फा, फेब्रिनै बन्दैन भने फर्दर क्लटहरू बन्दैन होइन यही काम गर्छ यसले यसले के काम गर्यो सिम्पली याद राख्ने यसले यो वर्ड युज गर्ने भिटामिन केले चाहिँ के काम गर्छ त इन्हिबिट सरी वारफारिनले के काम गर्छ त वारफारिनले इन्हिबिट गर्छ भिटामिन के डक्टेजलाई होइन सो भिटामिन के रिडक्टेज हो भिटामिन के रिडक्टेज इन्हिबिट भइदियो भने के हुन्छ भिटामिन के डिपेन्डेन्ट फ्याक्टरहरू जुन छ डिपेन्डेन्ट फ्याक्टर्स फ्याक्टर्सको कार्बोक्सिलेसन हुँदैन कार्बोक्सिलेसन अनि ग्लुटामेट रेसिड्यु हुन्थ्यो नि थियो नि भइरहेको थियो नि ग्लुटामेट रेसिड्यु यो चाहिँ स्टप भइदिन्छ अनि यो स्टप भयो भने के हुन्छ फ्याक्टर टू फ्याक्टर सेभेन होइन फ्याक्टर नाइन फ्याक्टर टेनहरू के हुन्छ इनएक्टिभ भइदिन्छ के भइदिन्छ इनएक्टिभ भइदिन्छ र यो इनएक्टिभ भयो भने के हुन्छ अब त्यो कोगुलेसन पाथवे कोगुलेसन जुन पाथवेज हुन्छ छ एक्सटेन्सिक र इन्ट्रेन्सिक पाथवे यो पाथवे इनहिबिट भइदिन्छ यो पाथवे इनहिबिट भयो भने के हुन्छ नो फाइबर इन्फर्मेसन ठिक छ नि सो एलटी अल्टिमेटली के गर्छ फर्दर कुनै पनि क्लट स्लोट बन्न दिँदैन त्यसरी यसरी यसले काम गर्छ यसले पनि त्यही भएर वारफरिनले पनि के गर्छ बनेको क्लोटलाई तोड्दैन जस्ट प्रिभेन्ट गर्छ त्यही भएर वारफरिनलाई पनि हामीले थ्रोम्बोलाइटिक थेरापी भन्दैनौँ यसले के गर्छ हेपारिन जस्तै जुन बनिसकेछ त्यसलाई त केही गर्दैन तर फर्दर बन्नबाट रोक्छ बुझ्यो कुरा युजेजमा त्यही भनिदिने डिबिटी पल्मोनरी इम्बोलिजम एट्रियल फिबुलेसन हार्ट फेलुअर हार्डियक सर्जरी यिनीहरू भन्ने ठिक छ सेम हेपरेन्ट जस्तै सेम युज छ यसको पनि साइड इफेक्ट पनि सेम हेमरेज कोस्टियोप्रोसिस पर्पल टो टोसिन्ड्रम यस्तै यस्तै साइड इफेक्ट छ अब यिनीहरू मार्केटमा पाइन्छ त एलोपेसिया अर्टिकेरियामा त कहिले काहीँ अब त्यो एलर्जी सेलर्जी पनि गराइदिन्छ ठिक छ नि वार्परेन केमा दिनु दिनुहुन त प्रेग्नेन्सीमा दिनु हुँदैन ठिक छ नि अनि फर्स्ट विकमा प्रेग फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सी पहिलो तिन महिनामा दियो भने यसले बच्चाको स्कल स्केलेटल एब नर्मालिटी यहाँ बच्चाको हड्डी सड्डी गडबड भइहाल्छ होइन त्यही भएर बच्चाहरूमा त्यस्तो बच्चाहरू जुन वारफारिन उसको मदरले वारफारिन कन्ज्युम गर्छ त्यस्तो बच्चाहरूमा फिटल वारफारिन सिन्ड्रोम भइहाल्छ यसमा चाहिँ सेडल नोज अनि धसेको नाक बच्चाको ग्रोथ पुरै सानो भइसकेको हुन्छ हात खुट्टा हुँदैन आँखा हुँदैन सिएनएसमा गडबड हुन्छ ठिक छ अनि भिटामिन वारफारिनलाई के भन्छ जस्तो के लेखेको छ कति यसको ड्रग इन्ट्राक्सन के केसँग छ त लेखेको छ के, लेखे के? जस्तो ब्यारबी चुरेट कार्बी माझे पिन रिफाम पिस्नहरूले के गर्छ हेपाटिक इन्जाइमहरूलाई एक्टिभ गरेर आब आब हे mm -hmm. अब हेपा धेरै छिटो छिटो तोडिदिन्छ त वारफारिनलाई मोनिटरिङ गर्नु छ भने आइएनआर युज गर्नुपर्छ जसरी हेपारिनको लागि चाहिँ हेपिटिटी थियो त वारफेरलाई मोनिटर गर्न हामीले आइएनआर युज गर्नुपर्छ अब आइएनआर भनेको के हो आइएनआर भनेको दुइटाको रेसियो हो दुइटाको रेसियो भनेको के को, को रेसियो यानि कि प्रोथ्रोम्बिन प्रोथ्रोम्बिनको टेस्ट र प्रोथ्रोम्बिनको कन्ट्रोल प्रोथ्रोम्बिनको कन्ट्रोलको यो रेसियो अब यो भनेको के हो हेर्नुहोस् आइएनआर भनेको के हुन्छ त सिम्पली के बुझ्नुहोस् आइएनआरलाई भन्छ इन्टरनेसनल नर्मलाइज रेसियो के भन्छ यसलाई इन्टरनेसनल नर्मलाइज रेसियो सो आइएनआरले के गर्छ तपाईँले जुन एक्सटेन्सिक इन्ट्रेन्सिक पाथवेहरू हुन्छ नि त्यो पाथवे, पाथवे कतिसम्म चल्छ कतिसम्म चल्दैन त्यसलाई यसले हेर्छ के यो मोनिटरिङ गर्छ यसले त के भन्छ यदि आइएनआर टू र फोर पोइन्ट फाइभको बिचमा छ आइएनआर भने यो नर्मल भयो है यो रेसियो टू र फोर पोइन्ट फाइभको बिचमा नर्मल भयो आइएनआर यदि फोर पोइन्ट फाइभ भन्दा बढी छ भने पनि हेपारिन वारफारिन नदिने किन नदिने वारफारी आइएनआर फोर पोइन्ट फाइभ भन्दा बढी छ भने यसले के गराउन सक्छ हेमरेज गराउन सक्छ अब अब दियो भने के भइदिन्छ हेमरेज भइदिन्छ ठिक छ हेमरेज भनेको ब्लिडिङ बडीमा ब्लिडिङ धेरै गराइदिन्छ अनि वर आइएनआर टू भन्दा कम सेन्सको मतलब त्यो बडीमा हेमरेजिक टेन्डेन्सीहरू छँदै छैन खालि थ्रोमबस बन्ने टेन्डेन्सी छ त आइएनआर कम हुनु भनेको चाहिँ क्लोटहरू बहिरी बन्न थाल्छ आइएनआर धेरै हुनु भनेको चाहिँ क्लोट नबन्ने छ हेमरेजै हुन ब्लिडिङै हुन थाल्छ र बिचमा भयो भने नर्मल हुन थाल्छ सो आइएनआर नर्मल छ भने चाहिँ वारफारेन दिन मिल्यो है र र आइएनआर नर्मल छैन भने वारफेन दिन मिलेन ठिक छ नि त्यही भएर हामीले वारफारिन दिँदाखेरि एकदम रेगुलर हामीले एकदम त्यो आइएनआर मोनिटरिङ गर्नुपर्छ नर्मल लेख्दैन त्यहाँ लेखेको छ से इम्पोर्टेन्स के हो रेगुलर आइएनआर मोनिटरिङ एन्टिकोवेलेन्ट विथ अथेरापेटिक विन्डो भने कि वारफारिनको थोरै डोज बढीले तपाईँलाई ओभर टोक्सिटी गराउँछ आ थोरै कम डोजले कामै गर्दैन त्यही भएर हामीले एकदम सानो उसको विन्डो छ क्या बुझौँ नि त्यही भएर चाहिँ हरेक मान्छेमा वरफ्रेन्डको डोज भ्यारि गर्छ क्या अब सोनीमा भलै सोनी साठी केजीको छ त उसकोमा भले भलि अर्कै डोज लाग्छ काजल पनि साठी केजीको छ त अर्कै डोज लाग्न सक्छ ठिक छ नि फुड सुडले पनि अल्टर गर्छ वरफ्रेन्डको यताउति अब के लेखेको छ कि अन डेली बेसिस अन्टिल टार्गेट आइएनआर मिट मेन्टेन फर टू डेज जबसम्म आइएनआर मानौ कसैको आइएनआर अब गडबड छ भनेपछि उसले जबसम्म दिन मिलेन जबसम्म आइएनआर उसको नर्मल आउँदैन त मोस्ट सिचुएसनमा हामी के चाहन्छौँ भने आइएनआर दुई पोइन्ट पाँच जति रहोस् ठिक छ एट्रियल पपुलेसनमा एटलिस्ट हामी दुईदेखि तिनवटा चाहन्छौँ आइएनआर होइन थ्रम्बोलिजममा दुईदेखि पनि अब प्रोस्थेटिक हार्टफल भनेको आर्टिफिसियल आर्सको हार्टको भल्भ लगाएको छ भने टू पोइन्ट फाइभदेखि थ्री पोइन्ट फाइभ जति आइएनआरको भ्याल्यु हुनु पर्यो अब योभन्दा बडी बडी हो योभन्दा बडी बडी आइएनआरको भ्यालु छ भने हामीले वारफरेन दिन मिलेन ठिक छ अब वारफारेनको कति डोज छ त ओरल डोज फाइभ एमजी पर डे जति हुन्छ है अब बढीभन्दा बढी डिएनएमजी पठाइदिनुपर्छ र यो पनि कति दिने भनेर त्यसलाई डाइरेक्ट पहिला आइएनआर हेर्नु पर्यो त्यही भएर कहिले कोही पनि मान्छेलाई वारफारेन दिनुभन्दा पहिला आइएनआर कति छ भनेर हेर्नु पर्यो बुझ नि त हेपारेनको लागि चाहिँ हेपिटिटी मोनिटरिङ गर्नु पर्यो वारफेनको लागि आइएनआर आइएनआर मोनिटरिङ गर्नु पर्यो त प्रोथोरम यसमा आइएनआर भनेको के छ के छ आइएनआर भनेको प्रोथर्मिन टेस्ट बाई प्रोथर्मिङ कन्ट्रोल के त टेस्ट अब हेर्नु सिम्पली के दिमाग लगाउनु आइएनआर बढी छ यानि कि ब्लड के छ पातुलो छ त पातुलै ब्लडमा अझै वरफरि दियो भने त्यसले त अझै अझै ब्लडलाई त्यो गरिदिन्छ तर झन् त तपाईँ त ब्लिडिङ हुने चान्स हुन्छ क्या बुझ्नुभयो नि हो त्यही भएर अनि लो आइएनआर छ मतलब ब्लड बाक्लो छ त बाक्लो ब्लडमा फेरि हेमेजिक त्यो थ्रोमबस बन्ने टेन्डेन्सी हुन्छ गाढा ब्लडमा थ्रोम्बस बन्ने टेन्डेन्सी हुन्छ पातलो ब्लडमा ब्लिडिङ हुने टेन्डेन्सी हुन्छ ठिक छ त्यही भएर आइएनआर चाहिँ नर्मल हुनुपर्छ अनि अब कसरी तिमीलाई लागिरह प्रोथरोमिन हो के त भाइ प्रोथ्रोमिन र कोला कोगुलेसन फ्याक्टर हो जुन क्लोटिङ फ्याक्टर परिएको थियो नि दुई चार त दुई क्लो क्लोटिङ फ्याक्टर टु हो थ्रोम्बिन प्रोथोमबिन क्लोटिङ फ्याक्टर टु हो प्रोथ्रोमबिन त टुको एक्चुली कस्तो टुको मतलब कति कस्तो रो बडीमा टुको अथि एमाउन्ट छ त्योलाई हेर्दाखेरि छ क्या यो आइएनआरले Hmm. त टूको मात्रा मानौ कि अब टु धेरै छ मानव मतलब मतलब के त स्वत यदि खालि के बुझ्छ कि प्रोथ्रोमिन र कस फ्याक्टर हो है त अब प्रोथ्रोमिन टेस्ट भनेको तिम्रो जुन तिम्रो बडीबाट ब्लड लिन्छु म hmm. तिम्रो बडीमा ब्लडमा त फ्याक्टर टू होला hmm. तिम्रो बडीमा कति फ्याक्टर टू छ र र नर्मल मान्छेमा एउटा कति फ्याक्टर हुन्छ त्यसलाई कन्ट्रोल भन्छ क्या त्यो दुइटाको रेसियोलाई भन्छ आइएनआर यानि कि तिम्रो ब्लडको फ्याक्टर टू र एउटा मैले एउटा कुनै राम्रो व्यक्तिको जुन ल्याबमा अलरेडी राखेको छ उसको राम्रो छ भनेर रा, त्यसको प्रोथरमबिन दुइटैको लेभल हेर्छु र रेसियो निकाल्छु होइन त मानौ कि नर्मल मान्छे जत्तिकै तिम्रो मतलब नर्मल मान्छे भन्दा अलि बढी छ यसको मतलब कि नर्मल मान्छे भन्दा नि अब धेरै पनि बढी छ भने त राम्रो भएन त्यो है र ठिक छ अहिले तिमीहरू के बुझौ कि आइएनआर भनेको चाहिँ मोनिटरिङ गर्नको लागि हेल्प गर्छ वारफारिनको लागि आइएनआर धेरै भयो भने पातलो ब्लड सिग्निफाई गर्छ आइएनआर साढे चारभन्दा बढी भयो भने हेमरेजिक रिक्स भयो ब्लिडिङ हुने रिक्स कम छ भने थ्रम्बस हुने रिक्स भयो र वारफारिन दिनुभन्दा पहिला आइएनआर हेर्नुपर्छ भनेर बुझ्ने ठिक छ ल अब वारफारिनको एन्टिडोटको रूपमा हामीले अघि नै भन्यौँ कि जस्तो हेपारिनमा के युज गर्थ्यो प्रोटामिन सल्फेट एन्टिडोटमा वारफारिनले पनि त टक्सिसिटी गर्न सक्छ नि हो त वारफारिनको टक्सिसिटी भयो भने चाहिँ त्यति बेला के लेखेको छ एक्सेसिभ एन्टिकोगुलेन्ट इफेक्ट वारफेन ब्लिडिङ फोर वारफ्रेन किनभने रिभर्स भयो द ड्रग वारफलिनको लागि हेर वारफ्रेनले के भिटामिन केलाई नि एट्याक गरेको थियो नि त त यसको एन्टिडोटको रूपमा के हुन्छ भिटामिन के यसको एन्टिडोट के हुन्छ भिटामिन के यानि कि वारफेनको जब बुझ्न थाल्यो कि टक्सिटी हुन थाल्यो त उल्टो काम गर एक त वारफारेन दिइरहेको वारफेनलाई रोकिदेऊ र प्लस भिटामिन के दिन थाल ठिक छ